द्वारवत्यं भोजभिर्षिन्दतीश्वर स्मरतः पाद कमला आत्मानमपि यच्छति। एक चोटी निस्वार्थ भावले कृष्णसँग भेटेर आउनुहोला। होइन सुशीला, म जान्न, म त यहीँ पूजा कोठामा जान्छु, कृष्ण कृष्ण भन्छु, दर्शन दिन आइपुग्छु, यसरी मात्रै भेटेर हुँदैन। आज हजुर एकचोटि तपाईँले भेटेर आउनुहोला। कतिचोटि मनले मात्रै भगवान्को दर्शन गर्नुहुन्छ, एकचोटि कमसे कम अँगालोमा गएर बाँधेर आउनुहोला भन्दा सुशीलाले यो कुरो भन्दा सुदामाजी झस्किनु भयो। वा सुशीला, यदि तिमी कृष्णको अँगालोमा जान लाउँछौ भने जान्छु, तर म त्यस्तो योग्य कहाँ छु होला र कृष्णले मलाई अँगालोमा एकचोटि हाल, यो त मैले सोच्न पनि सकेको छु। म धेरै पापी हुँ, मैले अधर्म गरेको छु, मैले अर्काको भातको अन्न खाएको छु। सुशीला, मलाई कृष्णले कहाँबाट अँगालो हाल्छन्, यो त नहुने कुरो। र पनि तिमी एकचोटि दर्शन गरेर आउँछौ भन्छौ भने म एकचोटि उसको अनुहार हेरेर आउँछु। धेरै भयो गुरुकुलबाट पढेर पनि छुटेको, म एकचोटि भेट गरेर आउँछु, जानुहोस् भन्ने सुशीलाले पनि सुदामाजी हिँड्न हाँट्नु भएको थियो। सुन, गुरुको घरमा जाँदा भगवान्को धाममा खाली हात कहिले पनि जानु हुँदैन, खाली हात नै फर्किनु पर्छ। गुरु देवता राजा अरू पनि भला मानिस कहाँ, नजानु खाली हात भनी विधि छ शास्त्रैहरूमा। शास्त्रले भनेको छ के दिनु, कृष्णले सोध्नेछन् भन्दा पक्नुहोस् म मागेर ल्याउँछु भने। घरमा त बिचरा केही थिएन, कति गरिबी थियो। सुशीला जीवनमा पहिलोचोटि माग्न गए छिमेकीको घरमा, चारवटा घरमा गए, थाहा छ। सुशीलाले एउटै घरमा मागेको भए आटा ब्ल्याङ्केट चामल बोराका बोरा दिन्थे चिनीहरू, तर कहिले पनि मागेकी थिएनन् उनले पनि। चारवटा घरमा गएर चिउराको कनिका दिनुहोस् न भने, चारवटा घरका चिउराका कनिका हालेर एउटा सानो पुरानो पोकोमा हालिदिन् अनि एउटा चिठी लेखिन्। के लेखिन् सुशीलाले, किन सुदामाका पति जान्छन् कृष्णसँग मिल्न, म गरिब छु भनेर भन्दैनन्। सुदामा भन्नेवाला थिएनन् त्यो व्यक्ति। चिठी लेखिदिन्, के लेखिन् चिठीमा, एक मास दो पक्ष मे दो एकादशी हो, मेरे घर गोपाल ज्यो नित्य एकादशी हो, मेरो घरमा सधैँभरि एकादशी छ कन्हैया, अब हजुरको इच्छा भनेर सानो एउटा चिरकटो लेखेर त्यही कनिकाको पोकोभित्र राखिदिन। लानुहोस् यो तिन मुठी मेरो कन्हैयालाई लगेर दिनुहोला, भाउजूले पठाइदिएको भनेर उपहार दिनुहोला। एक मुठी हजुरको लागि, बाटोमा जाँदाखेरि रास्तामा जाँदाखेरिको लागि हजुरलाई समेन प्रसाद ग्रहण गर्नुहोला भन्दैन। सुशीला, कृष्णलाई नबिर्सिनु है, म जान्छु, पुग्न सक्छु कि सक्दिनँ थाहा छैन, जान चाहिँ माई कृष्ण दर्शनको लागि भनेर एउटा लट्ठी टेक्दै टेक्दै सुदामाजी महाराज द्वारका तर्फ प्रस्थान गर्नुहुन्छ। यता द्वारकामा पूर्ण ब्रह्म परमात्मा भगवान् श्रीकृष्ण विराजित हुनुहुन्छ। द्वारपालहरूको साथमा पूर्ण ब्रह्म परमात्मा विश्व ब्रह्माण्ड अधिपति नायक, को आयो को गयो सम्पूर्ण कुराहरू थाहा पाउने मेरा हुने दिन दयालु भगवान्, द्वारपालहरूलाई साथमा ल्याएर रुक्मिणी लागि लगाएर आज दिव्य ब्राह्मणको स्वागतको लागि, सुदामाजीको स्वागतको लागि उनै कृष्णचन्द्र भगवान् अनि भगवान् दिव्य सिंहासनमा आज विराजित हुनुभयो। रुक्मिणी सहित भगवान् श्री कृष्ण आज दिव्य सिंहासनमा बसेर पूर्ण ब्रह्म परमात्माले कुनै ब्राह्मणमाथि कृपा गर्नको लागि भनेर आज दिव्य अनि दिव्य सिंहासनमा मेरो भगवान् कृष्ण विराजित हुनुहुन्छ। अनि सुदामाजी महाराज घरबाट निस्किनु भयो, बाचोमा नौ आयु माझीसँग तर्नु पर्ने भयो। माझी राई, मलाई पारी पुर्याइदिने हो भनेर भन्यो। पैसा छ भने, पैसा त छैन मसँग भन्नु, पैसा बेगर त पारी जान पाइँदैन भने माझी, लगिदिन्न मलाई, म दुब्लो ब्राह्मण छु। अनि कहाँ हिँड्नुभएको तपाईँ भन्दा, म त द्वारिका हिँडेको भनेर भने। द्वारिका हिँड्नुभएको कहाँ हिँड्नुभएको भन्दा, म कृष्णसँग मिल्नको लागि हिँडेको, लु आउनुहोस् न त भनेर माझीले पनि राखे। अनि कृष्ण को हो तपाईँको भनेर भन्दा, कृष्णसँग मैले मित लाग्यो त्यहाँ सानामा भन्दा, माझी त हाँस्न थालेछ, तन पाए लत्ताहरू चलिदिए गलगत्ता, लुगा कपडा लगाएको छ पुरानो, कृष्ण आफ्नो मित लगा मित भन्ने, तिमी जस्ता कृष्णका मित हुन्छन्, कृष्ण त धनवान हो, कृष्ण त मा त्यत्रो सभामा बस्छ भन्दा, सुदामाजीले भन्नुभयो, माझी कृष्णले कपडासँग मित लाउँदैन, कृष्णले लुगासँग मित लाउँदैन, कृष्णले मान्छेसँग मित लाउँदैन, कृष्णले मित लाउँछ केवल मनसँग मित लाउँछ। मलाई साह्रो प्यारो मान्ने, म हिँडेको दर्शनको लागि
बाहिर पुग्नुको कति लाग्छ भनेर भनेको लाग्छ तपाईँलाई दुई तिन महिना भन्दै ठिकै छ। कृष्ण दर्शनको लालसा लिएर हुने सुदामाजी महाराज आज लठी टेक्दै टेक्दै पारी हुँदा हुँदै द्वारिकाको सभामा आइपुग्नु भयो। आफूले आफूलाई अत्यन्त सम्हाल्न सक्नु भएको छैन। हे कृष्णको दरबार कहाँ छ केही थाहा छैन मलाई। हजुरको दर्शनको लालसा मैले गल्ती गरेको छु बाल्यकालमा प्रभु, तर एकचोटि हजुरले मलाई अँगालो मार्दै भयो भने बाल्यकालमा गरेका सबै पापहरू प्रक्षालन हुनेछ। शरीर थरथर काम्दै काम्दै सुनामाजी महाराज कृष्ण दर्शनको लालसा लिएर आज द्वारका तर्फ आउँदै हुनुहुन्छ। हजुरको एक स्पर्शको मात्र पनि मेरो जीवन बिस्तारै बिस्तारै आउनुहुन्छ। शरीर थरथर कामिरहेको छ। भगवत दर्शनको लालसा लिएर सुदामाजी महाराज कृष्ण दर्शन गर्न पाउँछ कि पाउँदैन, कति टाढा होला प्रभुको द्वार, मनमा यही अभिलाषा इच्छा छ। कहिले पुरा हुने हो मेरो कसरी हजुरको सान्निध्यता पाउन सक्छु, विश्व ब्रह्माण्डका जीवन जीवन हे प्रभु हजुरको दर्शनले मेरो जीवन कसरी म दर्शन पाउन सक्नु प्रभु भनेर सुदामाजी अत्यन्त त्यागपूर्ण हृदयले बाल्यकालको सम्झनाले भेट गर्न आउँदैछु। Oh,
श्री कृष्ण को दरबार जाने बाटो हो, श्री कृष्ण को दरबार तो यही हो। तपाई को हुनुहुन्छ? म वहाँकै मित्र सुदामा। सुदामा हजुर हजुर, तपाईँले कृष्णसँग मित्र आउनु भएको छ? हो, मैले लाएको थिएँ। तपाईँ जस्ता हाम्रा कृष्णका मित्र हुन सक्दैनन् भनेर द्वारपालहरूले ठेल्दै पर। तपाईँ यहाँ भित्र जान पाउनुहुन्न, जानुहोस् जहाँबाट आउनु भएको छ त्यही बाटो। बाल्यकालको सम्झनाले आउँदैछु द्वारपालहरूलाई लाग्यो होला मेरो यो कपडा देखेर, मेरो यो फाटेको लुगा देखेर कृष्णसँग भाग्न आयो भनेर भित्र जान नदेखा होला। आखिर म कृष्णसँग भाग्नको लागि त आएको होइन, एकचोटि भिस्ती गरेछु। म भित्र पनि जान्न, मेरो नाम सुनाइदिनु भन्छु। मेरो नाम सुनाइदिए पछाडि ऊ आएर दर्शन दिए भने ठिकै छ, नभए म अभाग ल्याउँछु भनेर फर्केर जान्छु। फेरि छेउमा आएर बिन्ती गर्नुहुन्छ द्वारपालहरूलाई, द्वारपालहरूलाई बिन्ती गर्नुहुन्छ सुदामाजीले। हे द्वारपाल, हजुर हे द्वारपाल, के भयो? मेरो अन्तिम बिन्ती, मेरो अन्तिम इच्छा छ भगवान् श्री कृष्णसँग बिन्ती गर्ने। यति त कुरा गरिदिनुहोस् हे द्वारपाल, के बिन्ती छ भन्नुहोस्। भित्र जान तपाईँले पाउनुहुन्न। हजुरको प्यारो मित्र बाल्यकालको साथी सुदामा मात्र भनिदिनुहोस्, उहाँले सबै बुझ्नुहुनेछ। द्वारपाल तपाईँ बस्दै गर्नुहोस्, तपाईँलाई दर्शन दिनुहुनेछ भने हामी सुनाइदिन्छौँ भनेर एकजना द्वारपाल त्यहीँ बसेर एकजना भगवान्लाई नम्र निवेदन गर्नको लागि आए। द्वारपाल सुदामाजीलाई लागेको छ अब मेरो नाम सुनेर म किञ्चनमाथि भगवान्ले कृपा गर्नुहुन्छ कि गर्नुहुन्छ। द्वारपालले आएर भगवान्लाई प्रणाम गरे र भने, प्रभु शेष बगान जगातन को। प्रभु एकजना ब्राह्मण आएका छन्, अत्यन्त दीन छन्, धोती फटी सिलटी दुपटी और पाय उपा नहीं पी नहीं साम, द्वार खड़ो दुज दुर्लभ रे, बतावत आपनो नाम सुदामा। श्री कृष्ण झस्किनु भयो, को अरे? अत्यन्त चरण पादुका छैनन्, शरीर कृच्छ छ, धोतीहरू फाटेका छन्। बाल्यकालको साथी हजुरको मित्र सुदामा, श्री कृष्णले भन्नुभयो मेरा मित्र सुदामा सुदामालाई अँगालो मार्नु भयो मेरा मित्र। सुदामालाई भगवान् कृष्णले अँगालो मार्नुभयो, कतिचोटि अँगालोमा आफ्नो अङ्गमा भर्नुभयो। श्री कृष्ण सुदामाजीको त्यो दशा देखेर रुन थाल्नुभयो, तर सुदामाजी रुनु भयो, श्री कृष्ण आँखाभरि आँसु पार्दै रुनु भयो। देखी सुदामा की दीन दशा, करुणा करके करुणा निधिरो, पानी परात को हाथ सुनो नैनन के जल सो पग होए। मरो कृष्ण, मरो सुदामा।
आँसु पुछ्नु भयो आफू गरिब हुनुहुन्छ तर गरिबको लागि जुन श्री कृष्णले आँसु बगाउनु भयो आफू गरिब हुनुहुन्छ सुदामा तर के गर्नु गरिब भए पनि भावना यति छ कृष्ण नरो मलाई त यति दर्शन पाउँछु भन्ने आशा थिएन म तिम्रो दर्शन गर्नको लागि आएको थिएँ भाउजूले साह्रै रहर गरेन र द्वारपरहरूले भित्र जान दिएका थिएनन् कृष्ण तर तिमी पहिले जति सम्मान गर्ने योग्य थियो अहिले पनि त्यस्तै रहेछ म धन्य भएँ सुदामाजीले भन्नुभयो कृष्ण म धन्य भएँ अब आउनुहोस् मित्रजी जाउँ भित्रै बसु प्रभु म त्यो दरबारमा जान चाहन्न त्यसो नभन्नुहोस् मित्र म अकिन्चनलाई त्यो भित्र दरबारमा लगेर सबैको हाँसीको पात्र नबनाउनुहोस् प्रभु यस्तो के भएको मित्र हजुरले मैले हजुरको दर्शन पाउनुपर्ने थियो पाइहालेँ म अब घर जान्छु यति भए मलाई पुगिहाल्यो होइन होइन मित्र त्यसो नभन्नुहोस् आउनुहोस् एकचोटि दर्शन त गर्नुहोस् भित्र भित्र हे ब्राह्मण भगवान्ले सुदामाजीलाई हिँड्नुहोस् भन्नुभयो सुदामाजी जान चाहनुहुन्छ तर कृष्णले आफ्नो अँगालोमा राखेर सुदामाजीलाई पक्रेर लिएर आउनुभयो यी पवित्र ब्राह्मण छन् आउनुहोस् मित्र अपार संसार समुद्र सेतव अनन्तो मां ब्राह्मण पादरेणव यस्ता ब्राह्मणको चरण द्वारकामा पर्नु पर्यो द्वारपालहरू हेरेका हेरै भए नम्र निवेदन गरे भगवान्लाई नतमस्तक भएर झुके प्रभु हजुरले त्यस्ता त्यस्ता ठुला ठुला धनीहरूलाई कति महिनामा दर्शन दिनुहुन्छ तर यस्ता ब्राह्मणको लागि हजुरले सिंहासनबाटै ओर्लेर चरण पादुका कहाँ गए थाहा भएन कति दयनीय हुनुहुन्छ हजुरहरू भगवान्ले सुदामाजीलाई आफ्नै काखमा राखेर विराजित गराउँदै सिंहासनमा आज यी ब्राह्मणलाई नराखिकन मेरो त्यो सिंहासन पवित्र हुँदैन यो सिंहासन पवित्र हुँदैन भन्दै भगवान कृष्णले दिव्य सिंहासनमा राख्नुभयो सुदामालाई प्रभु यहाँ बस्नुहोस् सुदामा यहाँ बस्नुहोस् प्रभु सुदामा प्रभु म यहाँ बस्न सक्दिनँ म अकिन्छनलाई यसमा राखेर हस्तीको पात्र नबनाउनु होला त्यसो नगर्नुहोस् मित्र यहाँ आउनुहोस् बस्नुहोस् होइन प्रभु म यहीँ भुइँमा बस्छु हजुर सिंहासनमा बस्नुहोस् भन्नुभयो सुन्दर भगवान् कृष्ण भगवान् श्रीकृष्णले आफै बोक्नुभयो झुरुक्क लगेर सिंहासनमा आउनुहोस् मित्र यी ब्राह्मण यो सिंहासनमा बस्ने योग्य छन् भनेर आफ्नो दिव्य सिंहासनमा भगवान्ले राख्नुभयो आजसम्म यहाँ रुक्मिणी पनि बस्न सकेकी थिइन भगवान् कति दयाका खाने हुनुहुन्छ यस्ता भगवान्लाई छोडेर यस्ता ब्राह्मणलाई छोडेर यो सिंहासनमा बस्ने अरू कोही योग्य छैन भगवान् स्वयं भुइँमा बस्नुभयो सुदामाजीको चरण मर्दन गर्न थाल्नुभयो सुशीला सुदेमा सुदामाजीले भन्नुभयो रुक्मिणीलाई रुक्मिणी जाऊ करुवामा जल लिएर आऊ दिव्य मर्दन पर्छ यी ब्राह्मणको चरण धुनु पर्छ यस्ता पवित्र ब्राह्मण यो दरबारमा आइपुगे यी ब्राह्मणको जलले अभिषेक गर्नु पाइयो भने सबैलाई शान्ति मिल्छ यस्ता त्यागी ब्राह्मण आजसम्म यो दरबारमा कोही पनि आएको छ रुक्मिणीले जल लिएर आउनुभयो अनि मित्र मित्र बाटोमा कुनै कष्ट त भएन नि हजुरलाई भएन प्रभु हजुरको कृपाले सबै राम्रै भयो अनि भगवान् श्रीकृष्णले आज त्यो चरण जलले ब्राह्मणको घोडा धुनुभयो चरण प्रक्षालन गर्नुभयो सुदामाजी प्रभु मलाई जित छ के गर्नुभएको हजुर म योग्य छैन प्रभु यसो नगर्नुहोस् प्रभु म अकिन्छन् मात्र यत्रो कृपा नगर्नुहोस् प्रभु म त दिनहीन हुँ म यत्रो सम्मानको योग्य छैन भन्नुहुन्छ तर भगवान्ले आज यो ब्राह्मणको चरण नधोइकन मेरो जीवन पवित्र हुँदैन भनेर त्यो चरण त्यो जलले ब्राह्मणको गोडा धुन थाल्नुभयो